नमस्कार, म निर्दोषिका एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। के तपाईले सिलिगुडीमा घर लिने सोचिरहनु भएको छ? मनकामना 7। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी टेलिभिजन एंड प्रोडक्शन। गत 29 अप्रिलदेखि घुम जोरबंगलो महाविद्यालयका शिक्षक शिक्षिका अनि कर्मचारीहरूद्वारा महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्ने माग गर्दै पेन डाउन अनि अहिले रिले अनसन चलिरहेको छ। यसै विषयमाथि चर्चा गर्न जीटीए अनि महाविद्यालय पक्षमाझ आज लालकोठीमा एउटा बैठक सम्पन्न भयो। बैठकमा महाविद्यालयको पक्षमा विद्यार्थीहरूले पनि सहभागिता जनाएका थिए। विद्यार्थीहरूसितको बैठकमा वर्तमान ओएसडी अरिजित मिश्र अनि सेक्रेटरीले महाविद्यालयको समस्या लिएर बातचित गरे। कलेज बारेमा जीटीए प्रशासनसँगको बैठक फलदायी नरहेको भन्दै घुम जोरबंगलो कलेजका विद्यार्थीहरू रुष्ट बनेका छन् भने आफूहरूले कलेजमा टोयलेट तथा लाइब्रेरी मागेको होइन, कलेजको भविष्य चाहेको हो भनी बताएका छन्। हाम्रो सबजना एपोलिटिकल एजेन्डाले हिँडेको स्टुडेन्ट काउन्सिल पनि एउटा टेम्पोरेरी जस अब कलेजको नामको लागि हामीले त्यो गर्नु हो। स्टुडेन्ट सबैजना उठेर चाहिँ गरेको छ। हाम्रो चाहिँ अब स्टुडेन्ट्सहरू पनि सबैजना बसेर चाहिँ अब यहाँ भोलि दिनको पर्सि ब्यानर बसेर चाहिँ अब होइन हामीले पनि अब जे स्टुडेन्ट्सले गर्नु चाहन्छ त्यो चाहिँ अब स्टार्ट हुन्छ। किनभने जीटीले चाहिँ हामीले एउटा नाथे लाइब्रेरी र टोयलेट बनाइदिएको छ। आफ्नो विलले गरेको है यो हामी सबजनाले। अन्त कसै टिचर्सहरू पनि फोर्स गरेको होइन हामीलाई गर्नुको लागि। अन्त हाम्रो टिचर्सहरू यति साह्रो क्वालिफाई छ। हाम्रो टिचर्सहरू निक्ल्यो भने चाहिँ अब पहिलाको जस्तै हुनु पनि सक्दैन क्या हाम्रो कलेज क्या। त्यही भएर अब सबैजनालाई रिक्वेस्ट भन्नाले पनि अब क्या यो चाहिँ अब जतिसक्दो मास मिडियाको थ्रुबाट सोसियल मिडियाको थ्रुबाट पनि क्या सेयर गरिदिनुहोस् होला, जतिसक्दो हुनसक्छ सबैजनालाई भन्दै हो। भारतीय जनता पार्टीका युवा सदस्यहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएका छन्। पार्टी महकुमा कार्यालयमा सम्पन्न सभामा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समिति सांगठनिक सचिव जितबहादुर बस्तेलको नेतृत्वमा जेम्स तामाङ, विकास प्रधान, निमा भोटिया, सुमन मगरान्ती आदिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झण्डा ग्रहण गरेका छन्। सभाबारे टाउन कमिटी प्रचार प्रसार सचिव बिरबल पाखरिङले अधिक जानकारी गराएका छन्। नमस्कार, हामी 28 कर्सिङ चिम्ली देउराली समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिहरू र आज हाम्रो श्रीमान अनित थापा अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई विश्वास गरेर बिजेपीको 4 परिवारहरूले स्वइच्छाले कसैको कदका बिनै झन्डा थापेको छ हाम्रो पार्टीबाट। हाम्रो पार्टीलाई विश्वास गरेर हाम्रो परिवारमा सामेल भएको छ र उहाँहरूलाई हामी हार्दिक स्वागत जनाउँछौँ। साथै त्यसरी पार्टीको प्रत्येक व्यक्तिहरूले क्षेत्रीय पार्टी के हो र अनित थापाको नेतृत्व कस्तो छ बुझेर सबैजना आउने प्रयास गर्दैछ। अस्तिको दिन पनि धेरैजना 35 घरले हामी समर्थन दिएको थियौँ भने आज 4 परिवारले समर्थन दिएको छ र आउँदो दिनमा अझै धेरै आउनेवाला छ। उहाँहरूलाई पनि हामी हाम्रो घर परिवार हाम्रो पार्टीमा हार्दिक स्वागत जनाउँदछ। कृषि एवं कृषक कल्याण राज्य मन्त्री शोभा करण्डलजेले आज पश्चिम सिक्किमको गेजिङ जिल्लाका विभिन्न स्थानहरूमा पुगेर निरीक्षण भ्रमण गरेकी छन्। सोमबार गेजिङ जिल्ला आइपुगेकी राज्य मन्त्री करण्डलजेले आज बिहान धार्मिक पर्यटक स्थल चेरेन्जी, पवित्र बौद्ध गुम्बा पेमा याङची धार्मिक स्थानहरूको भ्रमणपछि पेलिङमा अवस्थित मोडल आँगनबाडी केन्द्रमा पुगेर सम्पूर्ण जायजा लिइन्। मन्त्री करण्डेलजेले यस अतिरिक्त पेलिङ वरिष्ठ माध्यमिक विद्यालयका विद्यार्थीहरूद्वारा आयोजित एउटा स्वागत कार्यक्रममा सहभागी जनाई प्राथमिक स्तरका विद्यार्थीहरूलाई भविष्यमा असल मानिस बन्ने सुझाव राख्दै तिनले सबैलाई शुभकामना प्रदान गरिन्। यसरी नै अर्को कार्यक्रममा गेजिङ जिल्ला अस्पतालमा पुगेर निरीक्षण भ्रमण गर्दै बिरामीहरूसँग भेटघाट गरिन्। उनले स्वास्थ्य सुविधा बारे पनि सम्पूर्ण जानकारी लिएर स्वास्थ्य सम्बन्धी आवश्यक विषयलाई केन्द्र सरकारबाट पनि मध्यनजर लगाउने बताएकी छन्।
कालेबुङ नगरपालिका सेनिटेसन इन्स्पेक्टर रूपेन्द्र थापाको पहलमा नाला सफा अभियानसँगै अवैध रूपमा बनिएको सिँढीहरू भत्काउने अभियान सुरु गरिएको छ। नाला जोडाको साफसफाई गर्ने क्रममा विभिन्न स्थानमा सफाई कर्मचारीहरूलाई नाला सफा गर्न असुविधा भइरहेको जानकारी पाएपछि नगरपालिका टोलीद्वारा निरीक्षण गरेर नगरपालिकामा जडान गरिएको पानीको पाइप हटाउने कार्य साथै नालामाथि बनाइएको सिँढी भत्काउने कार्य गरिएको हो। विशेष गरेर नालामा पानीको पाइप र अवैध रूपमा बनिएको सिँढीले नाला सफा गर्न निकै असुविधा भएकोले यसरी कारबाही गर्न बाध्य भएको इन्स्पेक्टर रूपेन्द्र थापाले बताएका छन्। अच्छा, तपाईँले जे यहाँनिर देख्नु हुँदैछ, तपाईँहरूको सायद तपाईँहरूको क्यामेरामा क्याप्चर गर्नुभयो होला। यहाँनिर एकदमै पाइपहरूको त्यहाँ के भन्नु, अब गाँठो छ भनौँ न। अन्त यसमा तपाईँको नभने पनि गाँठो त छँदैछ, साथमा डेडलाइन पाइपहरू पनि धेरै छ। यहाँनिर के हुन्छ, मालिक पक्षले फिटरलाई तपाईँको पैसा दिन्छ लाइन बनाइदिनुहोस् भनेर। लाइन बनाउँदाखेरि मालिकले बसेर हेरिदिँदैन। अन्त यहाँनिर डेडलाइन पाइपहरू त्यतिकै बढेर जान्छ। अन्त त्यस्तो हुँदाखेरि चाहिँ यहाँ के भइरहेछ भने पाइप थुप्रेको छ। अन्त पुरानो पाइप पनि त्यतिकै रह्यो, नयाँ पाइप पनि नयाँ इन्स्टल गर्यो। अन्त त्यसले गर्दाखेरि चाहिँ यहाँनिर पुरा गाँठो परेर चाहिँ अब काम गर्नु एकदमै असुविधा भइरहेको छ। यो मैले एकदमै आवाज गरेको कुरा हो। मेरो केटाहरू रात दिन मैले ट्राई गर्दा पनि भएको छैन। अन्त त्यो गर्दाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अब चाहिँ पानीको पाइप चाहिँ नालीमा नकुदाउनु नदिने, एकदमै नदिने। न त यसरी स्ल्याब बनाएर सिँढी बनाउनु दिने, यो एकदमै हुँदैन। जहाँ बनाएको छ हामी तोड्नेछौँ, मैले अघि भनेको जस्तै। अन्त एकदमै आजदेखि चाहिँ अब यहाँनिर चाहिँ नयाँ कनेक्सन या त पुरानै कनेक्सन जुन चाहिँ तोडिन्छ त्यसको लागि चाहिँ के व्यवस्था गर्नुपर्छ भन्यो भने चाहिँ त्यो चाहिँ तपाईँहरू पिएचई विभागसँग बात गर्नुहोस्। नत्र भने म तपाईँहरूको हितको निम्ति पनि, हाम्रो पब्लिकको निम्ति पानी त खानै पर्यो। उहाँहरूको निम्ति म एकखेप चेयरम्यान सरसँग रिक्वेस्ट गरेर कस्तो पारा लाँदा हुन्छ, म एकखेप इन्जिनियरलाई पनि सरलाई, चेयरम्यान सरलाई भनेर सोधेर इन्जिनियरलाई, कुन चाहिँ इन्जिनियरलाई चाहिँ लिएर गएर चाहिँ हुन्छ, कस्तो पारा कुदाउँदा हुन्छ त्यो पनि म सोचेको छु जनताको लागि। तर अब आजदेखि चाहिँ म यो भन्न चाहन्छु कि यहाँनिर एकदमै पानीको पाइप चाहिँ नालीमा चाहिँ कुद्नु हुँदैन। किनभने त्यो गर्दाखेरि चाहिँ हामीलाई सफा गर्नु धेरै नै असुविधा भइरहेछ। लालसाना मात्रै लगाउने होइन, तर प्र्याक्टिकली आएर फिल्डमा हेर्नु पऱ्यो अनि मात्रै बोल्नु पऱ्यो नि त। अनि त्यही कारण चाहिँ म आज तपाईँहरूलाई देखाउँदैछु। यहाँ हाम्रो काम सुरु भइसकेको छ। भोलिको दिनदेखि फेरि अझै जग्गातिर तोडिन्छ। जनतालाई म यही भन्न चाहन्छु, तपाईँहरूको आफ्नो पाइपलाइनहरू व्यवस्था गरिहाल्नुहोस्। नत्र भने भोलि दिन पानी आएन भने हामी जिम्मेदारी छैनौँ त्यसमा। हुन्छ, धन्यवाद। हिल तृणमूल युवा महासचिव रमेश कड़रियाले दार्जिलिङ नगरपालिकाको नवनिर्मित बोर्डले शहरमा थुप्रो लागेर बसेको मैला उठाउन नसकेको उल्लेख गर्दै सत्ता हुँदाहुँदै पनि विकास गर्न नसकेको आरोप लगाएका छन्। तिनले 100 दिनमा दार्जिलिङ परिवर्तन गर्ने एडवर्डको पार्टी हराएको बारे पनि प्रश्न तेर्साउँदै बस्तीमा 4 दिन जेसीबी लगाएर विकास सम्भव नभएको भन्दै मैलाको थुप्रोबाट नै हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्स प्रति कटाक्ष गरेका छन्। दार्जिलिङमा यो सुपरमार्केटको माथि बीच टेलर लाइनको मा जुन प्रकारको मैला थुप्रेको छ, यो मोटामोटी 1 महिनादेखि थुप्रेको मैला हामी देख्दैछौँ। यहाँ धेरै जनगुनासोहरू आइरहेको छ। तपाईँले देख्नुहुँदैछ दार्जिलिङ नगरपालिकामा परिवर्तनको नाममा यो प्रकारको छ परिवर्तन। तपाईँहरू देख्नुहुँदैछ, तपाईँहरूको यहाँ देख्नुहुँदैछ। विशेष गरेर आज हामी तृणमूल युथ सङ्गठनको एउटा विशेष हामी यहाँनिर परिदर्शनमा आएको थियौँ। धेरै आम मानिसहरूको यहाँ कम्प्लेन भएर हामी जनगुनासो सुन्न आएको थियौँ। यहाँ तपाईँहरू देख्नुहुँदैछ दार्जिलिङमा 100 दिनमा परिवर्तन गर्छु भन्ने जुन चाहिँ नगरपालिका थियो, नगरपालिकाले कुनै पनि काम गर्नु सकेको छैन। यहाँ हेर्नुहोस् मैला जुन प्रकारले थुप्रिएको छ, जुन प्रकारको यहाँनिर फोहोर गन्धहरू भइरहेको छ, यो प्रकार चाहिँ सम्पूर्ण दार्जिलिङभरिको 32वटा वार्डको विभिन्न वार्डमा नै यो प्रकारको गतिविधिहरू हुँदैछ। र हामी चाहन्छौँ, विशेष गरेर डिएम दार्जिलिङलाई अनुरोध गर्न चाहन्छौँ कि नगरपालिकालाई एकदमै द्रुत गतिमा यो नगरपालिकाले काम गर्नु सकिरहेको छैन। यो जुन चाहिँ प्रशासक छ जसले चाहिँ नगरपालिका चलाउँदैछ, यहाँनिर नगरपालिकाको एउटा नामको लागि मात्रै नगरपालिका भइरहेको छ। सरकारले प्रचुर रूपमा पैसाहरू दिइरहेको छ, यहाँको ट्याक्सहरू अझै ज्यादा उठाइरहेको छ होइन। तर पनि आज हेर्नुहोस् दुर्गन्ध, अहिले टुरिस्टहरू एकदम म्याक्सिमम दार्जिलिङ आउँदैछ। अस्तिसम्म त यहाँनिर तपाईँको डिएमको चार्जमा यहाँनिर प्रशासकले चलाउँदै, तर अहिले चाहिँ
यहाँको जुन चाहिँ यो राज चाहिँ जनताको राज माथि गइरहेको छ होइन। अहिले जनताको नै यहाँनिर प्रतिनिधिहरू चुनिरहेको छ। तर आज नगरपालिकाको अवस्था यो प्रकारले भइरहेको छ र हामी विशेष अनुरोध गर्न चाहन्छौँ दार्जिलिङलाई सफा दार्जिलिङ, राम्रो दार्जिलिङ बनाउनुको निम्ति चाहिँ यो जुन चाहिँ फोहोर गन्ध छ यो एकदमै 10 दिनभित्रमा चाहिँ सम्पूर्ण रूपमा दार्जिलिङमा यो प्रकारको गन्धहरू हटाउने सुरु गर्नुपर्छ। र अहिले जुन प्रकारको ट्याक्स बढाउने कुराहरू हुँदैछ, दोकानहरूलाई जबरजस्ती दोकानलाई कटअप गर्ने कामहरू हुँदैछ, धम्कीपूर्ण रूपमा दोकानदारहरूलाई गाली गर्ने कामहरू हुँदैछ होइन। हामीले चाहेको थियौँ परिवर्तन भइसकिसकेपछि चाहिँ एउटा राम्रो परिवर्तन हुन्छ होला भनेर। तर अहिले फोहोर गन्धसँगै अहिले जुन चाहिँ दार्जिलिङभित्रको दोकानदारहरूलाई पनि एउटा गाली गलोज गर्ने कामहरू सुरु हुँदैछ। आफै चेयरम्यान महाशय आफै आएर नै दोकानदारहरूलाई जबरजस्ती हटाउने उयो गर्दैछ, कानुनी कुरा गर्छु भन्दैछ। दार्जिलिङ राम्रो दार्जिलिङ बनाउनुको निम्ति, सुन्दर दार्जिलिङ बनाउनुको निम्ति सबलाई लिएर गर्नु पर्यो नि होइन। सब सङ्घ संस्था सामाजिक मान्छेहरूलाई लिएर काम गर्नुपर्छ। देख्नु हुँदैछ दार्जिलिङको 100 दिनको परिवर्तन यो प्रकारको छ र विशेष हामी अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। डाक्टर सुभाष तामाङ अनि रमन्ना छेत्रीलाई अल सिक्किम विद्यार्थी कल्याण फोरमद्वारा समाज शिक्षा सेवा रत्न 2022 प्रदान गरिएको छ। अखिल सिक्किम स्टुडेन्ट वेलफेयर फोरमद्वारा मनन केन्द्र गान्तोकमा आयोजित एउटा कार्यक्रम बीच दुवैलाई समाज शिक्षा सेवा रत्न 2022 बाट सम्मानित गरिएको हो। गोर्खा गौरव संस्थानको पहलमा कपिल बराइलीको थाँतीमा रहेको घर बनिने भएको छ। पछिल्लो 24 मार्च सिलगढीको नौकाघाटमा एम्बुलेन्स दुर्घटनामा परि आफ्नो पत्नी अनि दिदीलाई गुमाउने कपिलको बनिँदै गरेको घर पनि थाँतीमा नै थियो, जुन घर गोर्खा गौरव संस्थानको पहलमा अब बनिने भएको छ। यसरी कपिलको सहयोगमा अघि आएका सबैप्रति गाउँ समाजले पनि आभार जनाएका छन्। दाजुहरूकोबाट धेरै हेल्प पाएँ, मलाई चाहिँ त्यतिमै खुसी छ। मलाई दाजुहरूकोबाट धेरै हेल्प पाएको छु र यसमा मलाई धेरै धेरै धन्यवाद छ दाजुहरूलाई। मलाई धेरै हेल्प गर्यो यसमा, च्यादरमा कति कुरोमा धेरै हेल्प गरेर यसमा चाहिँ मलाई धेरै धेरै धन्यवाद दिनु चाहन्छु। यो सहयोगको हात लिएर अरू को अघि आएको छ त? यो जस्तै यो एउटा संस्था भइहाल्यो होइन कालेबुङको, अनि अन्य को छ तपाईँलाई यसरी साथ दिन्छु भन्ने? यस्तो साथ दिन्छु भन्ने अस्ति हाम्रो कामी बोर्डको चेयरम्यान कुलबहादुर आउनु भएको थियो, कुलबहादुर सर आउनु भएको थियो। 25 दिन 20 दिनभित्रमा बनाइन्छु भन्यो, तर अहिलेसम्म उसले के पनि गरिदिएको चाहिँ छैन। बोर्डको चेयरम्यान आउनु भएको थियो, आश्वासन चाहिँ दिनुभएको थियो। उसले 20-25 दिन चाहिँ लाग्छ भनेर भन्नुभएको थियो, तर 20-25 दिन बेसी भइसक्यो, अहिलेसम्म केही चेकअप गरिदिनु भएको छैन। अरू कोही आएन सघाउनु तपाईँलाई, मतलब हेल्प गर्नु कोही त्यस्तो नेताहरू है, गाउँहरू त्यस्तो? समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Inside Story located at Planet Mall basement. We have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries. All product of Inamore available with discount. We have special discount on Jockey. We have ready stock of Jivami online product at online prices. Bathrobe, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, fashion tape, accessories. Inside Story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, आरआर कैबल्स, क्रेबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ
याद राख्नुहोस् घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना 7 यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप एम्युनिटिजका साथमा रोपटप एम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रिलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना 7 सम्पर्क नम्बर 9593517500 चम्पासरी सिलगढी। Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। आपकी जमीन आपका आशियाना, सुरक्षित भविष्य दायित्व हमारा। सिलीगुड़ी में जमीन लेने के लिए सोच रहे हैं तो श्री श्याम फार्म हाउस विला लाया है आपके लिए रेजिडेंशियल प्लॉट, प्रोजेक्ट बाउंड्री वॉल और ड्रेनेज सिस्टम के साथ, जिसका साइज है 3 से 6 कट्ठा तक। सुविधाएं मिलेंगी लैंडस्केप गार्डन, प्ले एरिया इत्यादि। फर्स्ट फेज की बुकिंग हो चुकी है, सेकंड फेज की बुकिंग है जारी। तो देर किस बात की, अभी संपर्क करें श्री श्याम फार्म हाउस विला नियर ड्रीमलैंड अम्यूजमेंट पार्क, फूलबाड़ी, सिलीगुड़ी। कॉन्टैक्ट 9734040011। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आफ्नो गाउँसम्म मोटर बाटोको निर्माण गर्न सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूलाई बाटो निर्माण समितिद्वारा आभार प्रकट गरेका छन्। गत शिवरात्रिदेखि बिजनबारी महाविद्यालय नजिकैबाट चुङथुङ सिरिससम्म पुग्ने बाटो निर्माण सुरु भएको थियो भने उक्त बाटो निर्माणमा गाउँको विभिन्न दाताहरू, संघ संस्था सँगै राजनैतिक पार्टीहरूले सहयोग गरिरहेका छन्। यसै क्रममा आजदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा चुङथुङ मेरीबोङ तामसङ समष्टि अध्यक्ष सन्दीप छेत्रीले निर्माणको निम्ति जेसीबी प्रदान गरेका छन्। नमस्कार, म किरण मुक्तान, जेनरल सेक्रेटरी स्वानी प्रवासन चुङथुङ, साथै बाटो निर्माण समिति चुङथुङ सिरिसे। हामीले यो बाटो विगत 1 फरवरी 2022 महाशिवरात्रिको शुभ मुहूर्त पारेर यसको निर्माण गर्ने तथा खन्ने तय गरेका थियौँ तथा खन्नु सुरु गरेका थियौँ। अनि आज आएर हामीलाई यो बाटो निर्माण गर्दा, बाटो निर्माण समितिले यो बाटो निर्माण गर्दा धेरै विशिष्ट व्यक्तिहरूले सहयोग पुर्याउनु भएको छ। गाउँ समाजका व्यक्तिहरूले हामीलाई सहयोग पुर्याउनु भएको छ। त्यही क्रममा हामीलाई आजदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका चुङथुङ मेरीबोङ तामसङ समष्टिका सभापति माननीय दाई सन्दीप छेत्रीज्यूले जेसीबी प्रदान गरिदिनु भएको छ। त्यसको निम्ति हामी दाई अति आदरणीय दाई सन्दीप छेत्रीज्यूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। साथै यो बाटो हाम्रो एप्रोक्स 3 किलोमिटर्सको हुनेछ। अनि यो बाटो बिजनबारी डिग्री कलेजदेखिको लिएर चुङथुङ सिरिसे गुम्बा हुँदै चुङथुङ 11 गोलाईसम्म खनिनेछ। अनि यो बाटो खनिनुको मुख्य उद्देश्य भनेको यो क्षेत्रको आर्थिक स्थितिलाई अघि लानु हो, क्षेत्रको वेलफेयरलाई अघि लानु हो है। बाटो नभएको कारणले गर्दा हाम्रो क्षेत्र धेरै पछौटे भएर गएको छ है। हाम्रो बिरामीहरूलाई नजिकैमा भएको यो अस्पताल बिजनबारी अस्पतालमा ल्याउन समेत हामीलाई गाह्रो पर्छ है। हाम्रो नानीहरूलाई स्कुल कलेज जुन चाहिँ यो हाम्रो यो बिजनबारी क्षेत्रमा हाम्रो नानीहरू पढ्ने गर्छ, स्कुल कलेजसम्म आउन हाम्रो नानीहरूलाई एकदमै कठिन पर्छ
त्यसरी नै हाम्रो क्षेत्र कमान पास क्षेत्र भए तापनि हाम्रो क्षेत्रमा सागसब्जीहरू बृहत रूपमा उब्जनी हुने गर्छ। त्यसै सुन्तलाहरू उब्जनी हुने गर्छ, अलैँचीहरू उब्जनी हुने गर्छ। त्यो बाटो नभएको कारणले गर्दा यो सम्पूर्ण कुराहरूको उचित मूल्य हाम्रो कृषकहरूले यो पाउन सकेको छैन। त्यसर्थ यो बाटो निर्माण भएको खण्डमा हाम्रो क्षेत्रको अनेकांशीय विकास भएर जान्छ भन्ने हामीलाई लाग्छ। त्यसर्थ हामीले आफ्नो प्रयासमा बाटो निर्माण समितिको प्रयासमा यो बाटो खनिरहेको छौँ। जिटिए प्रशासन अनि घुम जोरबङ्गलो कलेजका प्राध्यापकहरू माझ आज लालकोठीमा बैठक सम्पन्न भयो। उक्त बैठकबारे बोल्दै प्राध्यापक डाक्टर महेश दाहालले असन्तुष्टि जनाए भने उक्त कलेज जिटिए क्षेत्र अन्तर्गत पर्दैन जस्तो बोध भएको बताएका छन्। आज हाम्रो जिटिएको ओएसडी, जिटिए सेक्रेटरी अनि हाम्रो घुम जोरबङ्गलो महाविद्यालयको एसोसिएसन र टिचर इन्चार्ज माझमा एउटा भयो। के इस्यु डिस्कस गर्नु? विशेष अहिले जुन घुम जोरबङ्गलो महाविद्यालयमा चलिरहेको छ एउटा आन्दोलन, यो आन्दोलन विषयलाई लिएर नै चर्चा भयो। विशेष एउटा हाम्रो घुम जोरबङ्गलो कलेज 18 वर्षदेखि त्यतिकै चलिरहेको छ। जिटिएको नन प्लान बजेटबाट अहिले चलिरहेको छ, दयनीय अवस्थामा छ अनि यो गम्भीर अवस्थामा पुगिसकेको छ। आन्दोलनलाई सहमति दिन धेरैजना आइसक्नु भएको छ र यो एउटा निकै गम्भीरतापूर्वक यसलाई हेर्नुपर्ने अवस्था पुगिसकेको छ। तथापि अहिले आएर जिटिएमा हामीले यसै विषयमा चर्चा गर्दाखेरि सकारात्मक प्रकारले हामीले उत्तर पाएनौँ। कस्तो खालको सकारात्मक पाउनु पर्ने? विशेष गरी 18 वर्षसम्म आफ्नै क्षेत्रमा स्थापित एउटा महाविद्यालयलाई राम्रोसँग एउटा प्रतिष्ठापन गर्न नसक्नु अथवा सरकारीकरण गर्न नसक्नु भनेको यो एउटा अत्यन्तै दुःखद स्थिति हो। अनि त्यहाँका जति पनि प्राध्यापकहरू हुनुहुन्छ अथवा अन्य अशिक्षण कर्मचारीहरू हुनुहुन्छ सबै नै सक्षम हुँदाहुँदै पनि एक प्रकारले प्यारालाइज्ड बनाएर राख्ने जुन एउटा हाम्रो आफ्नै क्षेत्रमा यो किसिमको शैक्षिक संस्थानभित्र यो जमर्को चलिरहेको छ, यो दुःखद छ। अनि यसको निम्ति केही निकास खोज्न हामीले धेरै अघिदेखि नै पत्राचार गऱ्यौँ। आन्दोलनभन्दा अघि धेरै अघि नै हामीले धेरै ठाउँ गएर प्रेयर एन्ड पिटिसनद्वारा उहाँहरूलाई हामीले हात जोडेर हुन्छ या कसो गरेर हुन्छ हाम्रो तर्फबाट अनेकौँ प्रयत्न गऱ्यौँ। तथापि विफल हुँदाखेरि हामीले आज यसको निकास खोजियोस् भन्ने जिटिएलाई गरेको हौँ। तर अब जिटिएको पनि आफ्नै असक्षमता, जिटिएको आफ्नै उहाँहरूले जिटिएमा जुन भइरहेको दुर्बलता जब हामीलाई बताउनुहुन्छ त्यो आफैमा हाम्रो निम्ति दयनीय स्थिति हो। हामी त जिटिएभित्र पर्छौँ कि पर्दैनौँ भन्ने जस्तो पनि बोध भयो। आज हामी त भारतको नागरिक पनि हौँ कि होइनौँ भने जस्तो पनि बोध बनाइदिए। आज त्यो दुःखद स्थिति छ। गभर्नमेन्ट रिकग्निसन थियो, हजुर, त्यो बिचमा त्यो नहुने जसम्म जिटिएमा अन्तर्भुक्त गर्ने स्टाफ यो त्यो इस्युको बारेमा कुरा भएको छ। यो त हामीले धेरै अघि भनेका हौँ। तपाईँहरूलाई हुनसक्छ केही समय लाग्ला यसलाई सरकारीकरण गर्नमा, किनकि राज्य सरकारले गर्नुपर्छ भन्ने उहाँहरूको दाबी छ। अनि त्यसो हुँदाखेरि त्यस समयसम्म तपाईँहरूले जिटिएबाट केही सही एउटा व्यवस्थापन चाहिँ मिलाइदिनुहोस् न त। अव्यवस्थित भएर भाताभुङ्ग एउटा महाविद्यालय जस्तो एउटा शैक्षिक संस्थान कसरी हेरेर पनि तपाईँहरूलाई पर्याप्त छैन, यो हाम्रो प्रश्न हो। तर त्यसो भन्दा पनि उहाँहरूले आफ्नो असक्षमता नै अगाडि देखाउनुहुन्छ, उहाँहरूको लम्पसारपन नै अगाडि देखाउनुहुन्छ। उहाँहरूले जबसम्म बोर्ड बनिँदैन तबसम्म केही पनि गर्न सक्दैनौँ अथवा यो हामीबाट अहिले असक्षम छौँ भनेर। र अन्तिममा एकपल्ट भोलि हामी प्रिन्सिपल सेक्रेटरीसँग बसेर सेक्रेटरी र अनि ओएसडी अरिजित मिश्रज्यूले यो विषयलाई राखेर उहाँहरूको निर्णय के हुन्छ त्यो बताउँछौँ भन्ने चाहिँ हामीलाई वचन दिनुभएको छ। रिले हङ्गर स्ट्राइक त चल्दैछ अहिले। हजुर, तपाईँको के डेडलाइन छ? तपाईँहरूले यो आमरण हामी रिले हङ्गर स्ट्राइक हामी कन्टिन्यू गर्छौँ अहिलेलाई र केही दिनभित्रमै हामी आमरण अनसनको पनि हामी निश्चित एउटा सरसल्लाह गरेर त्यसको पनि हामी घोषणा गर्नेछौँ। हिरक जयन्ती उत्सव समिति, उपसमिति अनि अन्य सदस्यहरूले क्षेत्र विधायक एम प्रसाद शर्मालाई भेटघाट गरेका छन्। उक्त भेटघाटमा आसम लिङ्जे वरिष्ठ माध्यमिक विद्यालयमा हुन गइरहेको तेस्रो चरणको बैठकमा राखिने एजेन्डाबारे छलफल गरिएको छ। बैठकमा आगामी 5 जुनमा विश्व पर्यावरण दिवसको अवसरमा हिरक महोत्सवको औपचारिक शुभारम्भ गर्ने निर्णय पनि गरिएको छ।
खरसाङ खण्ड अन्तर्गत लङभ्यू चियाबारीको गोदामधुरामा आजदेखि श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ सुरु भएको छ। आज प्रथम दिन यहाँ स्थित नवनिर्मित देवी मन्दिर परिसरबाट निकालिएको कलश यात्राले सम्पूर्ण गाउँको परिभ्रमण गरेर पुराण मण्डपमा आएर स्थापना गरियो। यस सप्ताह ज्ञान यज्ञबारे जनाउँदै अनुष्ठानका मुख्य कथावाचक पण्डित वसन्त खनालले थप जानकारी दिएका छन्। यो जुन चाहिँ अनुष्ठान भइरहेको छ यसबारे केही बताइदिनुहोस् न। हजुर, हाम्रो यो गोदामधुरा क्षेत्रमा यो उहाँहरूको पुण्यले गर्दा हो या प्रभु कृपाले गर्दा हो है, धेरै पुण्यको सञ्चय भएपछि मात्र यस्तो यज्ञहरू गर्न पाइन्छ र हामी यो घडीमा आज प्रवेश गरिसकेका छौँ। कलश यात्रा पनि हामीले शुभारम्भ गरिसकेका छौँ र कलश यात्रा हामीले किन गर्दछौँ भन्दाखेरि कुनै पनि कार्य गर्नको लागि हामीलाई जलको आवश्यकता पर्छ र हामी यहाँ कार्य यस्तो गर्न गइरहेका छौँ कि सायद लाग्छ मलाई लङभ्यू चिया बगानमा प्रथमपल्ट होला श्रीमद् भागवत भगवानको आयोजना, साथै दुर्गा देवीको प्रतिमाको पनि हामीले प्राण प्रतिष्ठा, उहाँलाई जलादि बासहरू छन् है, ती जलादि बासमा राखेर हामीले प्रतिष्ठित गर्न गइरहेको छौँ। जो विश्वकी जननी हुनुहुन्छ, मेरो मात्रै आमा होइन, हजुरकी मात्रै आमा पनि होइन, सबैकी आमालाई हामीले यहाँ विराजमान गर्न गइरहेका छौँ र त्यसै शुभ अवसरमा हामीले भागवत श्रीमद् भागवतको आयोजना पनि गर्न गइरहेका छौँ। कहिलेसम्म हुन्छ हाम्रो यो? अब आजबाट सुरु भएर 16 तारिक जो हामी बुद्ध पूर्णिमा, जसलाई चण्डी पूर्णिमा पनि भनिन्छ, भगवती चण्डीलाई हामीले स्थापन गर्ने यो जमर्को कसेका छौँ। र यसमा मुख्य कथावाचक को हुनुहुन्छ अनि अन्य कथावाचकहरू को हुनुहुन्छ? मुख्य कथावाचकको रूपमा मैले ग्रामीणको हैसियतले मैले नै निभाउनु पर्ने भएको छ। मेरो शुभ नाम वसन्त खनाल, दुधियाबाट छु है। अनि उपवाचकको क्रममा मैले कमल दाहालज्यूलाई सिलगढीबाट निम्ति आएको छु, उहाँ हुनुहुन्छ र यज्ञ सञ्चालनमा हाम्रो ढुङ्गेलज्यू हुनुहुन्छ र यसमा सरिक हुने पण्डितजीहरू हुनुहुन्छ, सुजय पण्डितजी अनि जीवन पण्डितजी हुनुहुन्छ र हामीले सङ्गीतलाई पनि अलिकति महत्त्व दिनुपर्ने हुँदाखेरि सङ्गीतहरूलाई पनि बोलाएका छौँ, जो मङ्पूबाट हुनुहुन्छ है, जो मङ्पूबाट आएर हामीलाई सङ्गीतको रसास्वादन पनि गराउनु हुनेछ। नाम्चीको ताङसाङ स्थित आर्चरी खेल मैदानमा आज 20औं मुख्यमन्त्री पारम्परिक आर्चरी प्रतियोगिताको प्रथम सेमिफाइनल खेल सम्पन्न भयो। यस प्रतियोगिताको आयोजना सिक्किम आर्चरी एसोसिएसनको सहयोगमा नाम्चीको टेन्डोङ आर्चरी क्लबले गरेको हो। यसरी नै आजको कार्यक्रममा शिक्षा विभाग अनि खेलकुद एवं युवा मामिला विभागका मन्त्री कुङ्गनिमा लेप्चाको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको आजको खेलमा टीएससी नाम्चीलाई पराजित गरेर सिच्चे माभिरिक्स फाइनलमा प्रवेश गर्न सफल भयो। टेन्डोङ आर्चरी क्लबका प्रशिक्षक लाको छिरिङ लेप्चाले प्रतियोगिता विषयमा अधिक जानकारी गराएका छन्। नमस्कार, 20 चिफ मिनिस्टर आर्चरी टुर्नामेन्ट, ट्रेडिसनल आर्चरी टुर्नामेन्ट हजुरलाई म स्वागत गर्न चाहन्छु र आज हाम्रो फर्स्ट सेमिफाइनल म्याच हो र यो फर्स्ट सेमिफाइनल म्याचमा नाम्ची टिएससी भर्सेस सिच्चे माभेरिक छ र भोलि कन्टिन्यू सेमिफाइनल सेकेन्ड राउन्ड सेमिफाइनल हुनेछ र त्यो ग्रिन तारा भर्सेस तपाईँको पेम्याङची धापेन हुनेछ र लगातार 3 दिन ब्रेकपछि हाम्रो 15 मे 2022मा यो फाइनल रचिनेछ यो टुर्नामेन्टको र स्वयं हाम्रो सम्माननीय मुख्यमन्त्रीको उपस्थित हुनेछ र हजुर सबैलाई म बिन्ती गर्न चाहन्छु यो खेलको आनन्द लिएर आइदिनुहोस् भनेर यो ताङसाङ फिल्डमा। धन्यवाद। नर्दर्न नाइट कैजले रेडबुल बिजनबारीद्वारा आयोजित खुल्ला नगर 2020 क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। निकै रोमाञ्चक भएको खेलमा कैजले बोइज क्लब बिजनबारीलाई 3 विकेटले पराजित गर्दै नर्दर्न नाइट कैजले फाइनलमा प्रवेश गरेको हो। अब फाइनलमा नर्दर्न नाइट कैजलेको भिडन्त परिवर्तन दल दार्जिलिङसँग हुने बताइएको छ। हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। धन्यवाद।